हेलो नमस्ते म आज हजुर समस्या अर्को नयाँ भिडियो लिएर आएको छु धेरै लामो भूमिका नबाधिकन म एकैचोटि सब्जेक्टमा चाहिँ इन्ट्री गर्न चाहन्छु यो भिडियोमा म मानिसले कसरी डिसिजन बनाउँछन् भनेर जानकारी गराउँदैछु हरेक मानिसहरूसँग दैनिक रूपमा डिसिजन बनाउने अवसर हुन्छ र उनीहरूले जसरी डिसिजन बनाउँछन् त्यसले उनीहरूको भाग्य र भविष्य निर्माण गर्दछ तपाईँले कुनै पनि मान्छे भेट्नुभएको छ जो धेरै इमोसनल छ र जहिले पनि पोर डिसिजन बनाउँछ धेरै मान्छेहरू यसरी नै जिन्दगी बिताउँछन् यदि तपाईँले यस्ता मान्छेहरूसँग कुरा गर्नुभएको छ भने तिनीहरूले भन्छन् म राम्रो छैन यो सबै भाग्यको खेल हो न मेरो बुबाले राम्रो गरे न मेरो हजुरबुबाले खाना लाउन नै पुग्दैन जति नै दुःख गरे पनि कताबाट के गर्नु आफ्नो त कर्मै यस्तो भाग्यमा नभएपछि डोकोमा दुध दुएर हुँदैन I feel like वर्ल्ड इज फलोइङ ओभर टु मी आई आई एम कम्प्लिटली फेल आई क्यानट गेट एनिथिङ डन इन माई लाइफ अनि जो मान्छे यस्तो कुरा गर्छ यसबाट के प्रश्न हुन्छ भने यिनीहरू कति पढे लेखेका छन् र जीवनमा कस्तो मान्यता राख्छन् यसले अर्को कुराको पनि इन्डिकेसन गर्छ त्यो विश्वास तिनीहरूको जिन्दगीप्रतिको विश्वास के छ अनि तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि तिनीहरूको त्यो इमोसन एन्ड तिनीहरूको त्यो फिलिङ कहिले कदापि सत्य हुँदै होइन र यसले कदापि उनीहरूको भलो गर्ने नै छैन मलाई थाहा छ यो भनाइले कतिपय मानिसहरूले विरोध पनि गर्न सक्छन् र यसले सांस्कृतिक कुराको पनि विरोध गर्छ तर फ्याक्ट इज अमेरिकन एसोसिएट अफ साइकेट्रिक ले के भनेको छ भने हरेक दसजनामध्ये हरेक नौजनाले जिन्दगीमा इमोसनल निर्णय गर्दछन् मान्छेको दिमाग नै इमोसनल छ हामीले यो कुरा बुझ्नुपर्छ कि आखिर हाम्रो जिन्दगीको गाडी केले चलाउँछ सो so, वाट इज ड्राइभिङ योर ट्रेन राइट right नाउ यो कुरा विचार गर्नुहोस् कि केले तपाईँको डिसिजन ड्राइभ गरिराखेको छ मिनिटेपछि चेन्ज हुने इमोसनले मिनिटे पछि चेन्ज हुने तपाईँको फिलिङले यदि कुनै पनि व्यक्ति इमोसनले डिसिजन बनाउँछ भने त्यो मान्छेलाई विश्वास गर्न सकिँदैन किनकि जब तपाईँको फिलिङ राम्रो छ लाइफ इज गुड वेन योर फिलिङ इज नट सो गुड लाइफ इज नट सो गुड डुम एन्ड ग्लो वान सिङ्गल मिनेट यु आर टप अफ द माउन्टेन एन्ड अनादर सिङ्गल मिनेट यु आर अन्डर द रक बटर यस्तो किसिमको जिन्दगी रोलर कोस्टर जस्तै हुन्छ तपाईँको वरिपरिका मान्छे हेर्नुहोस् कतिजना यस्तो किसिमको जिन्दगी बिताइरहेका छन् म मा यस्ता मान्छेहरूलाई भन्छु दे आर इन कन्सिस्टेन्सी इन डिसिजन मेकिङ साथै यस्ता मानिसहरू नट म्याचर इज द फाउन्डेसन अफ सस्टेनेबिलिटी अनि तिनीहरूको स्तर कहाँ छ भनेर पत्ता लगाउन मुस्किल पर्दै पर्दैन पर्दै अब आउनुहोस् फेथको बारेमा कुरा गरौँ फेथ इज लिटिल फनी वर्ड्स धेरै मान्छेले फेथलाई धर्मसँग जोड्छन् अझ जो कतिपयले फेथको लागि आतङ्क नै मचाउँछन् तर तपाईँलाई थाहा छ फेथ इज मोर अबाउट दि एक्सपेक्टेसन द्याट वी प्लेस अपन फ्युचर इट्स दि फ्युचर बेस्ड एक्सपेक्टेसन आर यु विथ मी फेथ भनेको हाम्रो भविष्यप्रतिको आस्था हो उदाहरणको लागि तपाईँले यो भिडियो हेर्न युट्युबमा आउनुभयो र तपाईँले सोच्नु भएको छ यो भिडियोबाट म केही कुराहरू सिक्छु यो सोच्नु भएको थिएन कि यो भिडियो चाहिँ एप्सल्युटली रविस छ नसे छ यो भिडियोबाट मेरो पनि केही फाइदा हुँदैन भनेर तपाईँले पहिल्यै सोच्नुभएको भए सायद तपाईँ यो भिडियो हेर्न आउनु पन, आउनु नै हुने थिएन तपाईँको आस्था थियो कि केही मूल्यवान कुराहरू केही फाइदाजनक कुराहरू सिक्न पाइन्छ त्यसैले यो भिडियो म हेर्छु अर्को केसमा किन मान्छेहरू विवाह गर्छन् किन बच्चाहरू जन्माउँछन् र किन नयाँ पेसा अथवा जब गर्छन् किनकि जब हामीले कुनै पनि पोजिटिभ कुराहरूमा फेथ राख्छौँ त्यसले हाम्रो जिन्दगीको क्वालिटी र स्ट्यान्डर्ड बढाउँछ भनेर राख्छौँ म तपाईँलाई प्रश्न गर्छु तपाईँ फेथमा विश्वास गर्नुहुन्छ आर यु पर्सन विथ फेथ अफकोर्स सबै मानिसहरूसँग डिफ्रेन्ट लेभलको फेथहरू हुन्छ तर तपाईँलाई थाहा छ कुनै पनि मान्छेसँग कति फेथ छ भनेर उसले पहिला गरेको कति कमिटमेन्टहरू कति फेथहरू सक्सेस भए अथवा कति फेथहरू फेल भए भन्ने कुराले पनि निर्धारण गर्दछ मेनी पिपुल अस्युम पास्ट इक्वेल फ्युचर यदि कोही मान्छेको पहिला कुनै मान्छेसँग लगातार ब्रेकअप भएको छ भने अल्सो इफ हि फेल्ड आफ्टर रिलेसनसिप एगेन एन्ड एगेन उसले भन्न सक्छ म प्रेम पाउन लायक छैन आइएम ओर्थलेस आइएम नट गुड एट रिलेसनसिप आइएम आई वान्ट रिलेसनसिप बट आइएम नट क्यापेबल र तिनीहरू सिग्नल नै बसेको देख्नुभएको छ तपाईँले तपाईँको वरिपरिका मान्छेहरू हेर्नुहोस् जोसँग फेद छैन भन्ने गर्छन् मेरो कर्म नै ठिक छैन भाग्य नै बलियो छैन त्यसैले मैले जे गरे पनि फाप्दैन म बिए पनि गर्दिनँ अनि बिजनेस पनि गर्दिनँ यो साल ज्योतिषीलाई हात हेराएको उसले भनेको छ मेरो साढे सातको दशा छ त्यसैले अब यो साल म केही पनि गर्दिनँ बेकारको दुःख मात्रै मैले भनेको कुरा हजुरहरूले बुझ्नुभयो होला अर्कोतिर मान्छेले फेथलाई धर्मतिर जोडेर हेर्छन् उनीहरू को भविष्यका सबै सपनाहरू उनीहरूको भविष्यका सबै एक्सपेक्टेसनहरू चाहिँ गड अथवा एउटा कुनै हायर पावर भएको डाइटी भगवान्हरूसँग समर्पित गर्छन् जस्तै जिसस ब्रह्मा विष्णु गणेश महादेव अथवा अल्लाह यसको अर्थ तपाईँ भगवान्मा विश्वास नगर्नुहोस् भनेको हुँदै होइन तर तपाईँको यस्तो विश्वास कस विश्वासले कसरी जीवनमा प्रभाव पार्छ भनेर भन्न खोजेको हो यहाँ म मेरो एउटा साथीको कुरा गर्न चाहन्छु ऊ चाहिँ चर्चमा जन्मेको अनि उसको बुबा चाहिँ चर्चको पादरी थियो तिनीहरू धेरै रिलिजियस फ्यामिली थिए त्यो साथीले एकपटक सपनामा एउटा केटी चर्चको ढोकाबाट आएर उसलाई पर्पोज गरेको देखेको थियो जुन कुरा उसले आफ्नो फ्यामिलीलाई सेयर गरेको थियो अनि तिनीहरू त्यसैको प्रखाइमा बसेका थिए तर जब केटा पैँतिस वर्ष पुगिसक्यो अझै उसको विवाह हुने छाँटकाँट थिएन र जति पनि केटी ढोकाबाट आएका थिए उसले हि फाइन्ड दे आर लिटल बोरिङ र जुन केटीलाई चाहिँ उसले मन पराएको थियो केटीहरूले उसलाई मन पराएको थिएन अब भन्नुहोस् त्यो मान्छेको फेथ चाहिँ कहाँबाट कहाँ पुगेको थियो त्यस्तै हिन्दू धर्ममा धेरै विद्यार्थीहरू राम्रो मार्कको लागि भगवान्लाई प्रमिस गर्ने गर्छन् भगवान्सँग बर माग्छन् भगवान म मा यो मार्कमा यो इक्जाममा यति नम्बर लिएर आउँ अनि म हजुरलाई यो यो गर्छु यो यो चढाउँछु भन्छन् यसको मतलब केटा अनि ती विद्यार्थीहरू गलत थिए भनेर मैले भन्न खोजेको पटक्कै होइन तर कुरा यो हो तिनीहरूले भगवान्सँग आस्था राखेका थिए बिलिभ गरेका थिए तपाईँहरूमध्ये कोही कुनै बेला दुखी हुनु भएको छ जब भगवान् भाग्नु भएको थियो र भागेको कुरा पुगेको थिएन यी सबै एक्सपेक्टेसन म्यानेजमेन्टहरूको कुरा हो कसैप्रति विश्वास गर्नुभएको थियो तर पुगेन पुरा भएन अनि त तपाईँ डिसएपोइन्टेड अनि डिसर्टेड हुनुभयो अनि तपाईँलाई थाहा छ जिन्दगीमा मानिस यस्तो प्राणी हो जो सित्तैमा पाएको कुराको कदर गर्दैन तर जुन कुरा चाहन्छ र पाएन भने दुःखी हुन्छ विश्वास टुटेकोमा फेथ टुटेकोमा किनकि सबै विश्वास फेथहरू फ्युचर बेस हुन् दे माइट बी फुलफिल अर दे माइट नट बी फुलफिल र एउटा कुरा थाहा छ तिनीहरू मतलब फेथ अथवा तपाईँको बिलिभ र एक्सन दे विल दे विल वक ह्यान्ड टु ह्यान्ड हाम्रो कतिपय फेथहरू कहिले पुरा हुन्छन् एन्ड कहिले पुरा हुँदैन जब पुरा हुन्छन् वी फिल लाइक वी आर इन द टप अफ द माउन्टेन एभरेस्ट एन्ड इफ दे डि नट फुलफिल वी फिल लाइक वी आर अन्डर द रक बटम सो फेथ बेस्ड डिसिजनले हामीलाई कन्सिस्टेन्ट बनाउँदैन It can be extremely high if we work.

कुनै पनि मान्छे जो दे थिङ्क दे आर सो कल्ड सेलिब्रेटी अर वटेभर एन्ड दे आर अथोरिटी फिगर एन्ड जो चाहिँ पावरमा छन् तिनीहरूले आफूलाई मिसयुज गर्छन् र अन्तत भेक्टिम बन्न पुग्छन् मानिसहरू जो फ्याक्ट बेस अपरेट हुन्छन् डिसिजन बनाउँछन् दे आर मोर ग्राउन्डेड पिपल दे क्यान सेल्फ रेगुलेट